हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल दिनेश मैथ क्लासेस। हामीले अब केही क्वेशन्सहरू सल्भ गरौँ सेट थ्योरीको इक्जाम्पलको रूपमा लिएको छु। इक्जाम्पल 1, प्रुभ द्याट फर्स्टमा ए डिफरेन्स बी इज द सबसेट अफ ए युनियन बी, सेकेन्डमा ए डिफरेन्स बी इज द सबसेट अफ बी कम्प्लिमेन्ट, थर्डमा ए इन्टरसेक्सन बी इज द सबसेट अफ बी, फोरमा ए सबसेट अफ बी इम्प्लाइज बी कम्प्लिमेन्ट इज द सबसेट अफ ए कम्प्लिमेन्ट, एन्ड फाइभमा ए सबसेट अफ बी इम्प्लाइज सी डिफरेन्स बी इज द सबसेट अफ सी डिफरेन्स ए। मतलब यो इक्जाम्पलमा कस्तो टाइपको क्वेसनहरू छन् कि एउटा सेटलाई अर्को सेटको सबसेट कसरी सो गर्ने, जबकि यो जुन सेटहरू दिएको छ ए र बी तिनीहरूको मेम्बर्सहरूको बारेमा थाहा छैन कि यो जस्तै यो एमा कस्ता मेम्बरहरू छन्, बीमा कस्ता मेम्बरहरू छन्, मेम्बरहरूको बारेमा केही भनेकै छैन। तैपनि हामीले प्रुभ गर्नु छ कि ए डिफरेन्स बी है 1 नम्बरको कुरा गर्दैछु, ए डिफरेन्स बी इज द सबसेट अफ ए युनियन बी। कसरी प्रुभ गर्ने कि ए डिफरेन्स बी ए युनियन बीको सबसेट हुन्छ जबकि ए र बीको मेम्बरहरू दिएको छैन। ठिक छ, त सोल्युसन 1 को लागि सबसेट प्रुभ गर्नु छ भने यसको एउटा मेथड छ, ट्रिक छ। त्यो ट्रिक के छ सुनौ राम्रोसँग। अब हामीलाई यो ए डिफरेन्स बी को मेम्बर थाहा छैन। ठिक छ, त हामीले के गर्छौँ, एउटा मेम्बर सपोज गर्छौँ, लेट एक्स बिलोङ्स टु ए डिफरेन्स, अथवा यसरी लेखौँ लेट एक्स इज एनी मेम्बर अफ ए डिफरेन्स बी, देन र हामीले के गर्यौँ कि ए डिफरेन्स बी को एउटा मेम्बर सपोज गरिदिउँ एक्स, किनकि यसमा के मेम्बर पर्छ त हामीले केही पनि थाहा छैन। त्यही भएर एउटा टेस्टको लागि एउटा मेम्बर सपोज गरिदिने एक्स। अब यदि यो यसको सबसेट हुनु छ भने यो एक्स कसको मेम्बर हुनु पर्यो, ए युनियन बी को हुनु पर्यो। जस्तै हामीले सबसेटको बारेमा के पढ्यौँ, ए सबसेट अफ बी हुनको लागि के हुनु पर्यो, ए का सबै मेम्बरहरू बीमा हुनु पर्यो, यही त हो सबसेट हुनको लागि। त हामीले त्यही कन्सेप्ट युज गर्दैछौँ। यसको सबै मेम्बर यसमा छ कि छैन चेक गर्नु पर्यो। अब यसको मेम्बरहरू हामीलाई थाहा छैन, त्यही भएर एउटा मेम्बर यक्स मान्दिने, यक्स इज एनी मेम्बर। अब यदि यो यक्स यसको पनि मेम्बर हो भने त यो यसको सबसेट भइहाल्छ। त लेट एक्स इज एनी मेम्बर अफ ए डिफरेन्स बी, देन के लेख्ने, एक्स बिलोङ्स टु ए डिफरेन्स बी, यानि यक्स यसको मेम्बर हो त हामीले के लेख्न सक्छौँ, एक्स बिलोङ्स टु ए डिफरेन्स, एक्स बिलोङ्स टु ए डिफरेन्स बी। अब हामीले यहाँ डिफ्रेन्सन युज गर्ने कि यदि यक्स ए डिफरेन्स बी को मेम्बर हो भने यसले भन्छ यक्स ए को मेम्बर हुनुपर्छ तर यक्स बी को मेम्बर हुनु हुँदैन, अनि पो डिफरेन्सको मेम्बर हो त यक्स बिलोङ्स टु ए एन्ड यक्स डज नट बिलोङ टु बी। अब यो यक्स एमा छ बीमा छैन, हामीलाई योसँग मतलब छ ए युनियन बीसँग। हामीले यति मात्रै खोज्नु छ, यति मात्रै पत्ता लगाउनु छ कि यो जुन यक्स छ त्यो यक्स ए युनियन बीमा पर्छ कि पर्दैन। त अफकोर्स पर्छ। हेर, यक्स एमा त पर्छ, अब बीमा पढे पनि नपढे पनि यक्स त युनियनमा त पढिहाल्छ नि, ए युनियन बीको त मेम्बर भइ नै हाल्छ नि। जस्तै यक्स एमा त छ बीमा छैन, त बीमा होस् नहोस् एउटा सेटमा छ भने त त्यो दुईवटा सेटको युनियनमा त आइहाल्छ हैन। जस्तै मानौ 2 बिलोङ्स टु ए छ अनि 2 डज नट बिलोङ टु बी छ। अब कसैलाई भन्ला कि 2 ए युनियन बीमा पर्छ कि पर्दैन, त पर्छ नि, युनियनमा पढ्नको लागि त एउटा सेटमा पढेपछि भइगयो। त हेर, देयरफोर यक्स कसको मेम्बर थियो, यक्स ए डिफरेन्स बी को मेम्बर थियो। अब यक्स कसको मेम्बर हो, ए युनियन बी को। त हामीले यो भन्न सक्छौँ नि कि ए डिफरेन्स बी को हरेक मेम्बरहरू ए युनियन बी को पनि मेम्बर हुँदो रहेछ है। फेरि सुन, यक्स कसको मेम्बर हो, ए डिफरेन्स बी को। अब यक्स कसको मेम्बर हो, ए युनियन बी को। त हामीले के भन्न सक्छौँ कि ए डिफरेन्स बीमा पढ्ने सबै मेम्बरहरू ए युनियन बीमा पनि पढ्दो रहेछ। यसको मतलब के भयो कि ए डिफरेन्स बी वास्तवमा ए युनियन बी को सबसेट हुनुपर्छ। यहाँ देयरफोर के लेखिदिने, देयरफोर ए डिफरेन्स बी इज द सबसेट अफ ए युनियन बी एन्ड दिस प्रुभ्स द आवर रिजल्ट। त सबसेट प्रुभ गर्ने यही तरिका छ। यहाँ बस दुईवटा कुरा क्लियर हुनु पर्यो कि कसलाई कसको सबसेट देखाउनु छ। जस्तै 1 नम्बरमा यसलाई यसको सबसेट देखाउनु थियो, त जसलाई सबसेट देखाउनु छ त्यो भित्रको एउटा मेम्बर लिने एक्स र कन्सेप्टलाई युज गरेर केही न केही गरेर हामीले के प्रुभ गर्दैछौँ कि त्यो यक्स यसको पनि मेम्बर हो भनेपछि यसमा पढ्ने सबै यक्सहरू यसमा पनि पर्छ भनेपछि त यो पक्कै पनि यसको के भइहाल्छ त सबसेट भइहाल्छ। ठिक छ, ओके। क्वेसन नम्बर 2 हेरौँ। 2 मा के देखाउनु छ, ए डिफरेन्स बी इज द सबसेट अफ बी कम्प्लिमेन्ट। अनि यो रिजल्टलाई हामीले भेन डायग्राममा पनि हेर्न सक्छौँ। जस्तै हामीलाई थाहा छ है, यो दुईवटा रिजल्टलाई भेन डायग्राममा हेरौँ त। जस्तै यो भेन डायग्राम जरुरी छैन, जस्ट तिमीहरूलाई बुझाउनको लागि म यो देखाउँदैछु। जस्तै यो ए भयो होइन, यो बी भयो, यो ए, यो चाहिँ बी, यो युनिभर्सल सेट। त पहिला त ए डिफरेन्स बी भनेको कुन मेम्बर हो, यो हो नि, यो रिजन हो ए डिफरेन्स बी को। ठिक छ, यो ए डिफरेन्स बी हो। अनि ए युनियन बी भनेको कुन मेम्बर हो, ए युनियन बी।
ओके यो त भयो ए डिफरेन्स बी, यो एरिया के छ हाम्रो ए डिफरेन्स बी छ। अब यो ए युनियन बी भनेको यो पुरै होइन, यो पुरै हो। यसको लागि अर्को फिगर, दुईटा फिगर हेर्दाखेरि क्लियर हुन्छ। जस्तै यो भयो ए अनि यो भयो बी, अनि ए युनियन बी भनेको टोटल यो सबै हो ए युनियन बी, पुरै हो ए युनियन बी। अब फिगर हेरेर थाहा हुन्छ यो पोर्सन त यसै भित्र आयो नि त, यहाँनिर पढ्ने सबै मेम्बरहरू यो भित्र छ कि छैन, छ। त्यो फिगरबाट पनि क्लियर छ कि ए डिफरेन्स बी पक्कै पनि ए युनियन बी को सबसेट हुन्छ। तर गर्ने तरिका यो हो, एक्जाममा सोध्यो भने यसरी नै गर्ने हो। ठिक छ स्टुडेन्ट्स। क्वेसन नम्बर 2 मा के छ, ए डिफरेन्स बी इज द सबसेट अफ बी कम्प्लिमेन्ट। ओके 2 नम्बर कसलाई सबसेट देखाउनु छ, ए डिफरेन्स बी लाई। त हामीले के गर्छौँ, ए डिफरेन्स बी को एउटा मेम्बर सपोज गर्छौँ, सेम अघि जस्तै लेट एक्स इज एनी मेम्बर अफ ए डिफरेन्स बी देन एक्स बिलोङ्स टु ए डिफरेन्स बी। ठिक छ। अब हामीले यो देखाउनु पर्यो कि यक्स बी कम्प्लिमेन्टको पनि मेम्बर हो भनेर। त सिम्पल छ, जब एक्स ए डिफरेन्स बी को मेम्बर हो त्यसले के भन्छ कि यक्स ए को मेम्बर त हुनै पर्यो एन्ड एक्स डज नट बिलोङ टु बी। क्लियर छ। अब हेरौँ, दिस इम्प्लाइज एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु बी को मतलब के हो, एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। हेर त, एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट एन्ड दिस इम्प्लाइज, अब हेर एक्स ए को मेम्बर त छ, तर हामीलाई योसँग मतलब थियो कि एक्स बी कम्प्लिमेन्ट को मेम्बर हो कि होइन। त यसलाई छोडेर जस्ट के लेखिदिने, एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। मतलब एक्स एमा पनि छ, तर मलाई एसँग मतलब थिएन, मलाई त बी कम्प्लिमेन्टसँग मतलब थियो। किनकि यो जुन कुरा प्रुफ गर्नु थियो नि कि ए डिफरेन्स बीमा पढ्ने मेम्बरहरू बी कम्प्लिमेन्टमा पनि पढ्नुपर्छ, त हामीले यो भित्र एउटा एक्स लियौँ होइन। अनि एक्स त एमा पढ्छ नै, बीमा पढ्दैन, तर मलाई यति चेक गर्नु थियो कि त्यो एक्स बी कम्प्लिमेन्टको मेम्बर हो कि होइन। त यहाँबाट थाहा पायौँ जब एक्स बीमा पढ्दैन त बी कम्प्लिमेन्टमा त स्योर पढ्छ, त एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। अब मलाई त योसँग मतलब छैन नि त, यो एक्स एमा होस् नहोस् मतलब होइन, बी कम्प्लिमेन्टमा छ कि छैन, छ, र त्यही कुरालाई यहाँ लेखेको। भनेपछि अब हाम्रो कन्क्लुजन के आयो त, एक्स कसको मेम्बर थियो, ए डिफरेन्स बी को। अब एक्स कसको मेम्बर हो, बी कम्प्लिमेन्टको। त हामी एक तरिकाले यसरी भन्न सक्छौँ नि कि ए डिफरेन्स बीमा पढ्ने एक्सहरू बी कम्प्लिमेन्टमा पनि पढ्दो रहेछ, त्यसैले ए डिफरेन्स बी पक्कै पनि बी कम्प्लिमेन्टको सबसेट हुन्छ। यो सबसेटको सेम कन्सेप्टलाई युज गरेको हो। एउटा सेटलाई अर्को सेटको सबसेट हुनको लागि त्यो सेटको सबै मेम्बरहरू अर्को सेटमा पढ्नु पर्यो। त हामीले एउटा एक्स मानेका थियौँ ए डिफरेन्स बी को मेम्बर, अनि त्यो एक्स अब बी कम्प्लिमेन्टको मेम्बर हो भनेपछि यो सेट त यसको के हुनु पर्यो, सबसेट हुनु पर्यो। अब हामी के लेख्छौँ, हेन्स अथवा देयरफोर है, देयरफोर ए डिफरेन्स बी मस्ट बी सबसेट अफ बी कम्प्लिमेन्ट एन्ड प्रुभड। ठिक। अब यसलाई फिगरमा हेर्न सकिन्छ। ओके, ए डिफरेन्स बी भनेको यो होइन, ए डिफरेन्स बी भनेको यो हो, अनि बी कम्प्लिमेन्ट भनेको के हो, बी कम्प्लिमेन्ट भनेको यो छोडेर, बीलाई छोडेर सबै, बीलाई छोडेर सबै। त बी त यहाँसम्म छ, यसलाई छोडेर सबै यसरी। अब आफै भन, यो जुन ग्रिन रिजन जुन छ, ग्रिन एरिया जुन छ, ग्रिन एरियाभित्र यो येलो एरिया पढ्यो कि न, यो बेला ए डिफरेन्स बी पढ्यो भनेपछि वास्तवमा ए डिफरेन्स बी बी कम्प्लिमेन्टको सबसेट हुन्छ। ठिक छ। 3 नम्बरमा के छ, ए इन्टरसेक्सन बी सबसेट अफ बी। यो त एकदम इजी छ। ए इन्टरसेक्सन बी सबसेट अफ बी त हुनैपर्छ, किनकि ए इन्टरसेक्सन बी भनेको कमन मेम्बर्स हो। कमन मेम्बर्सहरू त ए को पनि हुन्छ, बी को पनि हुन्छ, त अटोमेटिक ए इन्टरसेक्सन बी बी को पनि सबसेट हुन्छ, ए को पनि सबसेट हुन्छ। त यहाँनिर प्रुभ गर्नु छ बी को सबसेट हो। त हामीले मेथड फलो गरौँ। 3 नम्बरमा के प्रुभ गर्नु छ, ए इन्टरसेक्सन बी इज सबसेट अफ बी। कसरी प्रुभ गर्ने, त हामीले के सपोज गर्छौँ, लेट एक्स इज एनी मेम्बर अफ ए इन्टरसेक्सन बी। किनकि हामीले यसलाई सबसेट देखाउनु छ, त यसको एउटा मेम्बर मान्ने एक्स। देन अब के लेख्ने, एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी। अब इन्टरसेक्सनको मेम्बर हो, यसको मतलब त्यो एक्स दुइटैको मेम्बर हो, एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। तर हामीलाई योसँग मतलब छ कि यो बीमा पढ्छ कि पढ्दैन, त एक्स हेर बीमा पढिसकेको छ, योसँग मतलब भएन, त हामीले के लेख्दिने, एक्स बिलोङ्स टु बी। अब हामीले यसरी हेर्न सक्छौँ कि ए इन्टरसेक्सन बीमा पढ्ने एक्सहरू बीमा पनि पढ्दो रहेछ, त्यसैले ए इन्टरसेक्सन बी के हुनु पर्यो, ए इन्टरसेक्सन बी के हुनु पर्यो त सबसेट अफ बी हुनु पर्यो। त्यसै गरी हामी यो प्रुफ गर्न सक्छौँ, ए इन्टरसेक्सन बी इज द सबसेट अफ ए। यो पनि प्रुफ गर्न सकिन्छ, यहीँबाट आइहाल्छ है। त सबसेट कसरी प्रुफ गर्ने, यसको आइडिया मलाई लाग्छ तिमीहरू बुझिरहेको होला है। 3 नम्बर यो भयो, प्रुभड। ओके, नेक्स्ट 4 नम्बरमा के छ, ए सबसेट अफ बी इम्प्लाइज बी कम्प्लिमेन्ट इज सबसेट अफ ए कम्प्लिमेन्ट। 4 नम्बरको क्वेसन छ स्टुडेन्ट्स,
A subset of B implies B complement is subset of A complement. यसको सोल्युसन हेर, यसमा के छ, यो दिएको छ, यो प्रुभ गर्नु छ, किनकि यहाँ इम्प्लाइज हामीले लजिकमा पढ्यौँ कि इम्प्लाइजको मिनिङ के हुन्छ, इफ दिस देन दिस, मतलब यो भनेको यस्तो हो, if A is subset of B then prove that B complement is subset of A complement. मतलब यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ, इफ A is subset of B then prove that B complement is the subset of A complement. यानी यो छ भने यो प्रुभ गर है, यदि A B को सबसेट हो त प्रुभ गर B को कम्प्लिमेन्ट A को कम्प्लिमेन्ट को सबसेट हुन्छ। त सेम प्रोसेस यसलाई यसको सबसेट देखाउनु छ त हामीले यति चेक गरिदिनु पर्यो कि यसमा पढ्ने यक्षहरू यसमा पनि पढ्नु पर्यो। त्यही त हामीले यक्स कसको मेम्बर सपोज गर्ने, बी कम्प्लिमेन्टको, किनकि यसलाई सबसेट देखाउनु छ त यो भित्र एउटा यक्स सपोज गरिदिने। त लेट यक्स इज एनी मेम्बर अफ बी कम्प्लिमेन्ट देन एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट लेखेर अब यसको मतलब के हो, यदि एक्स बी कम्प्लिमेन्टको मेम्बर हो भने पक्कै पनि त्यो एक्स बी को मेम्बर हुन सक्दैन। थाहै छ बी र बी कम्प्लिमेन्ट डिजोइन्ट हुन्छ, यसमा पढ्ने मेम्बर कम्प्लिमेन्टमा पढ्ने मेम्बर पक्कै पनि बीमा पढ्दैन। अब हेर यदि एक्स बीमा पढ्दैन त हामीले त यहाँ हेर त के प्रुभ गर्नु छ, बी कम्प्लिमेन्ट र यता चाहियो ए कम्प्लिमेन्ट। त यो यक्सलाई अब एतिर लैजाने, एतिर। अब यक्स बीमा पढ्दैन, अब यहाँ कुरा छ यक्स एमा पढ्छ कि पढ्दैन, के छ हामीले केही भन्न सक्छौँ। यदि यक्स बी को मेम्बर होइन त ए को मेम्बर हुन सक्छ कि सक्दैन, त ए को मेम्बर हुँदैन, यो एक्स डज नट बिलोङ टु ए। किन, हेर ए त बी को सबसेट हो, यहाँ हेर त यो ए हो अनि यो बी को सबसेट हो, यो बी हो, ठिक छ, अनि यो युनिभर्सल सेट मान्देऊ यो। अब तिम्रो आफै दिमाग लगाऊ, यक्स जब बीमै छैन त एमा कसरी हुन सक्छ, बीमै छैन, मानौ यक्स यहाँनिर छ, अब ए भन्दा ठुलो त बी हो, ए भन्दा ठुलो बी हो, जब बीमै छैन भने त एमा त हुने कुरै भएन। त त्यही लजिक छ, एक्स जब ए बी को मेम्बर होइन त ए को मेम्बर हुनै सक्दैन, बिकज ए इज सबसेट अफ बी, ए भन्दा ठुलो बी हो, त बीमै नभएको मेम्बर एमा कसरी हुन्छ, हुनै सक्दैन। त हेर आयो, यक्स जब एमा छैन त ए को कम्प्लिमेन्टमा त पढिहाल्छ, ए को कम्प्लिमेन्टमा त स्योर पर्छ, भनेपछि के लेख्न सक्छौँ, एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। बस प्रुभ भइसक्यो। यक्स कसको मेम्बर थियो, बी कम्प्लिमेन्टको। यहाँ हेर यक्स कसको मेम्बर हो, ए कम्प्लिमेन्टको, देयरफोर बी कम्प्लिमेन्ट इज द सबसेट अफ ए कम्प्लिमेन्ट, प्रुभड। ठिक छ, यो रिजल्ट हामीले फिगरबाट पनि हेर्न सक्छौँ सजिलैसँग। जस्तै यो ए हो होइन, अनि यो चाहिँ के हो त बी हो, अनि यो युनिभर्सल सेट हो, अनि यो फिगरमा हेर ए चाहिँ बी को सबसेट हो छ। अब के देखाउनु थियो, बी कम्प्लिमेन्ट। अब भन बी को कम्प्लिमेन्ट कति हुन्छ, बी को कम्प्लिमेन्ट यो होइन, बी छोडेर सबै यो हो बी कम्प्लिमेन्ट, यो बी कम्प्लिमेन्ट। अब ए कम्प्लिमेन्ट कति हुन्छ, अब ए त यहाँसम्म छ, अब ए छोडेर त सबै आएन, हेर त सबै आयो। त यो जुन ग्रीन एरिया जुन छ त्यो एरियाभित्र त्यो रेड एरिया पढ्यो कि नै पढ्यो, हेर त ए को कम्प्लिमेन्ट पक्को सबसेट पक्कै पनि बी को कम्प्लिमेन्टको हुन्छ। आई होप तिमीले बुझेको होला, यसलाई युज गरेर यो प्रुभ गरेको हो। ओके, नेक्स्टमा के छ, यहाँनिर दिएको छ ए सबसेट अफ बी, त प्रुभ द्याट सी डिफरेन्स बी इज द सबसेट अफ सी डिफरेन्स ए। यहाँ बी अगाडि छ त्यस ए पछाडि छ होइन, यो दिएको छ। क्वेसन नम्बर 5 मा के दिएको छ, ए सबसेट अफ बी छ भने प्रुभ गर सी डिफरेन्स बी चाहिँ कसको सबसेट हुन्छ, सी डिफरेन्स ए को। कसरी प्रुभ गर्ने त हेरौँ, सोल्युसन यो दिएको छ, एलाई सबसेट देखाउनु छ त हामीले एक्स यो भित्र सपोज गर्ने। लेट तरिका चाहिँ लेख्ने, लेट एक्स इज एनी मेम्बर अफ सी डिफरेन्स बी देन एक्स बिलोङ्स टु सी डिफरेन्स बी। ठिक छ, अब यहाँनिर के छ त डिफरेन्सको मेम्बर हो, त्यसको मतलब के हो, एक्स बिलोङ्स टु सी एन्ड एक्स डज नट बिलोङ टु बी, किनकि डिफरेन्सको मेम्बर हो त सीमा पढ्छ बीमा पढ्दैन। अब हामीले खोजिरहेछौँ कि यो एक्स यसको मेम्बर हो कि होइन, किनकि यसलाई यसको सबसेट देखाउनु छ, त यो भित्रको मेम्बर त एउटा एक्स सपोज गऱ्यौँ। अब हामीले लजिकलाई युज गरेर होइन, कन्सेप्टलाई युज गरेर, डिफरेन्सको कन्सेप्टलाई युज गरेर यो प्रुभ गरिदिनु पर्यो कि एक्स यसको पनि मेम्बर हुन्छ। ठिक छ, तब हेर अघि जस्तै
यक्स यसलाई हामी चेन्ज गर्न सक्छौँ। यक्स जब बीमा पर्दैन त यसले के ग्यारेन्टी गर्छ कि त्यो यक्स एमा पनि पर्दैन, बिकज सेम रिजन ए इज सबसेट अफ बी, एभन्दा ठुलो बी हो, एमा पढ्ने मेम्बर बीमा त पढ्छ, अब बीमै नपढ्ने मेम्बर एमा त पढ्न सक्दैन, त एक्स डज नट बिलोङ टु बी, इट मिन्स एक्स डज नट बिलोङ टु ए भनेपछि आइसक्यो। हेर एक्स सीमा छ एमा छैन भनेपछि एक्स कहाँ छ त, एक्स कहाँ हुन्छ, एक्स मस्ट बिलोङ्स टु सी माइनस ए, सीमा छ एमा छैन, त्यसैले एक्स बिलोङ्स टु सी डिफरेन्स ए, द प्रुभड हेन्स देयरफोर सी डिफरेन्स बीमा पढ्ने एक्सहरू सी डिफरेन्स एमा पनि हुँदो रहेछ है। फेरि सुन, सी डिफरेन्स बीमा पढ्ने एक्सहरू सी डिफरेन्स ए को पनि मेम्बर हुँदो रहेछ, त्यसैले सी डिफरेन्स बी के हुनु पर्यो, सी डिफरेन्स बी के हुनु पर्यो, सबसेट अफ सी डिफरेन्स ए हुनु पर्यो भनेपछि यो भएपछि यो पनि हुने रहेछ एन्ड हेन्स प्रुभड। आई होप तिमीहरूले यो बुझेको होला है त। त यो भयो क्वेसन नम्बर 1 यानी इक्जाम्पल 1 को कुराहरू सकियो। ओके, नेक्स्ट टाइपको क्वेसनमा जाउँ, क्वेसन नम्बर 2। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर इक्जाम्पल 2 हेरौँ। इफ ए इंटरसेक्शन बी इज इक्वल टू 5 देन प्रूव दैट 1 नंबर में ए सबसेट अफ बी कम्प्लीमेंट, सेकेंड नंबर में बी सबसेट अफ ए कम्प्लीमेंट, थर्ड में बी इंटरसेक्शन ए कम्प्लीमेंट इज इक्वल टू बी, 4 नंबर में ए यूनियन बी कम्प्लीमेंट इक्वल टू बी कम्प्लीमेंट। के दिएको छ हामीले ए इंटरसेक्शन बी इक्वल टू 5 मतलब ए र बी को बीच में केही पनि कमन मेम्बर छैन, ए र बी एकदम के छ त डिजोइन्ट सेट छ। डिजोइन्ट सेट्स भनेपछि मानौ ए यहाँनिर होला अनि बी यहाँनिर छ, यो ए र बी के छ त डिजोइन्ट छ एन्ड दिस इज आवर युनिभर्सल सेट, यो भयो युनिभर्सल सेट यो। ठीक छ, त के प्रुभ गर्नु छ, पहिलो नम्बरमा ए चाहिँ बी कम्प्लिमेन्टको सबसेट हुन्छ त हुनै पर्यो। हेर ए यहाँनिर छ, अब बी को कम्प्लिमेन्ट निकाल्यो भने त यो सबै आउँछ नि त, बी छोडेर त सबै आयो, त बी को कम्प्लिमेन्ट भित्र त ए त पढ्नै भयो। त्यसलाई हामीले कसरी प्रुभ गर्ने त, सेम अघिकै मेथड, लेट एक्स है, लेट गर्दैन, लेट एक्स इज एनी मेम्बर अफ ए, देन अब एक्स ए को मेम्बर हो त हामी के लेख्छौँ, एक्स बिलोङ्स टु ए। अब एक्स ए मा छ त पक्कै पनि एक्स बी मा हुन सक्दैन है। जब यहाँनिर एक्स छ त के एक्स यहाँनिर छ छैन नि, किनकि यो त डिजोइन्ट हो, ए मा पढ्ने मेम्बरहरू बी मा हुँदैनन्, बी मा पढ्ने मेम्बरहरू ए मा हुँदैनन्, त यदि एक्स ए भित्र छ त पक्कै पनि एक्स बी भित्र हुँदैन किनकि ए र बी डिजोइन्ट छ, त एक्स डज नट बिलोङ टु बी। अब एक्स बी मा पर्दैन त एक्स कहाँ पर्छ, बी कम्प्लिमेन्टमा पर्छ। बस आइसक्यो। हेर एक्स कसको मेम्बर थियो, ए को, अब एक्स कसको मेम्बर हो, बी कम्प्लिमेन्टको, भनेपछि क्वेसन सकियो। देयरफोर ए इज सबसेट अफ बी कम्प्लिमेन्ट, प्रुभड। यो त 1 नम्बर भयो। 2 नम्बर हेरौँ। ओके, 2 नम्बर तिमीले आफै गरिहाल्छौ। बी लाई ए कम्प्लिमेन्टको सबसेट देखाउनु छ त सेम यही प्रोसेस, यो भित्र एक्स मान, एक्स बी मा छ त ए मा हुँदैन, ए मा छैन भने ए कम्प्लिमेन्टमा हुन्छ। फिगरबाट पनि क्लियर छ, बी यहाँनिर छ, ए यहाँनिर छ, ए को कम्प्लिमेन्ट निकाल्यो भने यो पुरै पर्छ यहाँ, ए कम्प्लिमेन्ट भित्र बी परिहाल्छ। त यो 2 नम्बर तिमीले आफै गर। 3 नम्बर हेरौँ। 3 नम्बर, अब 3 मा त इक्वल टु प्रुभ गर्नु छ, प्रुभ दैट दिस सेट इज इक्वल टु दिस सेट। यहाँनिर सबसेट देखाउनु छैन, सबसेट यसमा देखाउनु थियो, त्यो सबसेट देखाउने तरिका यो हो। यहाँनिर त इक्वल टु प्रुभ गर्नु छ, लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड, त कुन मेथडले प्रुभ गर्ने त हामीले जति पनि थ्योरमहरू प्रुभ गऱ्यौँ, थ्योरमहरूमा हामीले के प्रुभ गऱ्यौँ, लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड। त यो लेफ्ट ह्यान्ड साइडलाई अब सेट बिल्डर फर्ममा लेख्ने अनि बी निकाल्ने हो। ठीक छ, त्यही भएर हामीले यो लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्ने है। लेफ्ट ह्यान्ड साइड भनेको बी इंटरसेक्शन ए कम्प्लिमेन्ट, यसलाई लेख्ने सेट बिल्डर फर्ममा। द सेट अफ अल एक्स सच दैट इंटरसेक्शन छ, त्यसैले एक्स बिलोङ्स टु बी एन्ड एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट, किनकि यहाँ इक्वल टु प्रुभ गर्दैछौँ स्टुडेन्ट्स। त यो तरिकाले गर्ने होइन, यसलाई सेट बिल्डर फर्ममा लेख्दै जाने अनि ठ्याक्कै बी आउँछ। हेर कसरी, द बी इंटरसेक्शन ए कम्प्लिमेन्ट भनेको यो हो सेट बिल्डर फर्म, द सेट अफ अल एक्स सच दैट एक्स बिलोङ्स टु बी एन्ड किन त इंटरसेक्शन छ एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। हाम्रो टार्गेट हो बी, आउँछ कि आउँदैन, त यहाँ त बी आइसकेको छ, यसलाई के गर्ने, ए कम्प्लिमेन्टलाई। त यहाँ हेर, द सेट अफ अल एक्स सच दैट एक्स बिलोङ्स टु बी एन्ड, अब एक्स कसको मेम्बर हो, ए कम्प्लिमेन्टको, यसको मतलब एक्स कसको मेम्बर हुँदैन त, ए मा हुँदैन, बिकज एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट, इट मिन्स एक्स डज नट बिलोङ टु ए। ठीक छ, ओके, द सेट अफ अल एक्स सच दैट एक्स बिलोङ्स टु बी एन्ड, अब एक्स ए मा छैन, एक्स ए मा छैन तर एक्स त बी मा छ भनेपछि हामी के लेख्न सक्छौँ, एक्स बिलोङ्स टु बी, किन ए र बी डिजोइन्ट छ। हेर न, ए यहाँ छ, बी यहाँ छ,
एले भन्यो कि एक्स एमा छैन। अब एक्स एमा छैन भने त बीमा त हुनु पर्यो, किनकि यसले त देखाएको छ एक्स बीमा छ। त्यसलाई हटाएर फेरि के लेखिदिने, बी लेखिदिने। फेरि सुन, मैले के भने एक्स एमा छैन, मतलब यो एक्स यहाँनिर छैन रे है, यहाँनिर छैन। अब त्यो एक्स कि त यहाँनिर होला कि त यहाँनिर होला, तर यहाँ त देखाइएको छ एक्स त बीमा छ। त्यही भएर एक्स डज नट बिलोङ टु ए भनेको एक्स मस्ट बिलोङ्स टु बी। अब यो दुईटा किन लेख्ने बेकारमा, अथवा यहाँ पनि बी छ, यहाँ पनि बी छ, त सिधै हामी लेख्न सक्छौँ नि बी इन्टरसेक्सन बी लेख्न सक्छौँ कि नै है। बिचमा एन्ड आएको छ, एउटा सेट यहाँ छ, एउटा सेट यहाँ छ, एक्स बीमा छ र फेरि बीमा छ। यसको मतलब यो बी इन्टरसेक्सन बी को सेट बिल्डर फर्म त हो नि। अथवा यसरी नलेखेर यो दुईटा जब सेम छ त दुईटा किन लेख्ने, एकचोटि एउटा लेख्ने एक्स बिलोङ्स टु बी मात्रै लेखिदिने, यो त एउटै हो नि। अनि द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु बी, यानि बीमा पढ्ने एक्सहरूको सेट भनेको अरू केही होइन बी नै हो। त दिस इज बी। अथवा यो एसटीबाट हामीले एसटी पनि लेख्न सक्थ्यौँ बी इन्टरसेक्सन बी इज इक्वल टु बी। दुईटा सेट सेम छ त इन्टरसेक्सन उही हुन्छ। अथवा यो दुईटा नलेखेर एउटै लेख्ने, अनि यो भनेको के हो, बी हो। क्लियर छ? त यसरी हामीले प्रुभ गऱ्यौँ 3 नम्बर। हेर, दिस इज लेफ्ट ह्यान्ड साइड एन्ड दिस इज राइट ह्यान्ड साइड। ओके, नेक्स्ट 4 नम्बरमा ए युनियन बी कम्प्लिमेन्टलाई देखाउनु छ, बी कम्प्लिमेन्ट। त यहाँ पनि इक्वल टु प्रुभ गर्नु छ, त्यही भएर सेट बिल्डर फर्ममा लेख्ने हो है, ए युनियन बी कम्प्लिमेन्ट। 4 नम्बर ए युनियन बी कम्प्लिमेन्ट द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए। अब यहाँ युनियन छ, त्यसैले के हुन्छ, अर एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। अब के प्रुभ गर्नु छ, हामीले लैजानु छ यसलाई बी कम्प्लिमेन्टतिर। त बी कम्प्लिमेन्ट त छ, यसलाई चेन्ज गर्नु पर्दैन, यसलाई चेन्ज गर्नु पर्यो। द सेट अफ अल एक्स सच द्याट, हेर एक्स जब ए को मेम्बर हो त ग्यारेन्टी छ कि एक्स बी को मेम्बर हुन सक्दैन। किन? कारण के छ? कारण यही छ कि ए र बी के हो, डिजोइन्ट हो। ए र बी के हो, डिजोइन्ट हो। त एमा पढ्ने मेम्बर बीमा पढ्दैन। इज इक्वल टु, अब यहाँ हेर, अब बीमा छैन भने कहाँ हुन्छ, द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु बी कम्प्लिमेन्टमा हुन्छ। एक्स डज नट बिलोङ टु बी, इट मिन्स एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट, और एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। अब यसलाई म दुई तरिकाले लेख्न सक्छु। यो सेम छ त एउटा मात्रै लेखे पनि हुन्छ होइन, बिचमा और आएको छ भने म बी कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट लेख्न सक्छु। और भनेको युनियन हो, कसको युनियन हो, बी कम्प्लिमेन्टको र फेरि बी कम्प्लिमेन्टको। अनि दुईटा सेम सेटको बिचमा युनियन लियो भने के आउँछ, बी कम्प्लिमेन्ट त आउँछ नि। प्रुभड। ठिक छ स्टुडेन्ट्स, त यो एक्जाम्पल नम्बर 2। एक्जाम्पल नम्बर अब 3 मा जाउँ स्टुडेन्ट्स। एक्जाम्पल नम्बर 3, एक्जाम्पल 3। ओके स्टुडेन्ट्स, एक्जाम्पल 3 हेरौँ। इफ एबीसी आर सबसेट्स अफ युनिभर्सल सेट यू, प्रुभ द्याट। यहाँ पनि प्रुभ गर्नु छ, ए डिफरेन्स बी इज इक्वल टु ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, ए डिफरेन्स बी इक्वल टु बी कम्प्लिमेन्ट डिफरेन्स ए कम्प्लिमेन्ट, बी डिफरेन्स ए इक्वल टु बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट। यो 1 र 3 उस्तै छ। यहाँ त एबाट माइनस बी छ, त यहाँनिर ए अगाडि इन्टरसेक्सन बी कम्प्लिमेन्ट, यहाँ बी अगाडि छ त बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट। त यो गरेपछि 3 नम्बर भइहाल्छ है। त्यसपछि प्रुभ गर्नु छ ए डिफरेन्स बी कम्प्लिमेन्ट इज इक्वल टु ए इन्टरसेक्सन बी। अनि 5 नम्बरमा यो इज इक्वल टु यो इज इक्वल टु यो। सबैको प्रोसेस त एउटै छ, हेरौँ प्रुभ गरेर। ओके, सोल्युसन 1 नम्बर है त, क्वेसन नम्बर 1 सोल्युसन। यसको लेफ्ट ह्यान्ड साइड के छ, ए डिफरेन्स बी। अब यसलाई हामी सेट बिल्डर फर्ममा लेख्ने हो, किनकि इक्वल टु प्रुभ गर्नु छ। द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए डिफरेन्स बी, सरी सिधै यसै लेखौँ, एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु बी। ठिक छ, किनकि ए डिफरेन्स बी हो। त यो कस्तो सेट हो, त्यस्ता एक्सहरूको सेट हो जुन एमा हुन्छ बीमा हुँदैन। एन्ड दिस इज इक्वल टु द सेट अफ अल एक्स सच द्याट, हामीले के प्रुभ गर्नु छ, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट। एकदम इजी छ, एक्स बिलोङ्स टु ए एन्ड हेर एक्स डज नट बिलोङ टु बी, इट मिन्स वाट, एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट भनेपछि आइसक्यो। हेर यहाँ के छ, एन्ड भनेको के हो, इन्टरसेक्सन हो। कसको इन्टरसेक्सन, त एक्स कहाँ छ, एक्स बिलोङ्स टु ए, त ए इन्टरसेक्सन, अनि कहाँ छ अरू, बी कम्प्लिमेन्ट। त प्रुभड। त बिना फिगरको पनि हामी यो प्रुभ गर्न सक्छौँ यसरी सेट बिल्डर फर्ममा राखेर। बुझ्यो नि, यो जुन सेट बिल्डर फर्म हो यो भनेको इन्टरसेक्सनको रिप्रेजेन्टेसन हो। एन्ड भएर इन्टरसेक्सन आयो, अनि एक्स कसको मेम्बर थियो, ए को र बी कम्प्लिमेन्टको। त ए र बी कम्प्लिमेन्टको इन्टरसेक्सन भयो, एन्ड दिस प्रुभ्स आवर रिजल्ट। ठिक छ, यसलाई हामी फिगरमा पनि हेर्न सक्छौँ, कुनै गाह्रो कुरा छैन। ए डिफरेन्स बी र ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, ठ्याक्कै ए डिफरेन्स बी हुन्छ। ठिक छ।
2 नम्बर हेरौँ स्टुडेन्ट्स। क्वेसन नम्बर 2 को लेफ्ट ह्यान्ड साइड के छ त ए डिफरेन्स बी द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए एंड एक्स डज नट बिलोंग टू बी। एकदम इजी क्वेसन छ हेर। बी कम्प्लिमेन्टमा चेन्ज गर्नु छ र ए कम्प्लिमेन्टमा त एकदम इजी छ हेर। द सेट अफ अल एक्स सच दैट एक्स ए मा छ भने पक्कै पनि एक्स कहाँ हुँदैन त ए कम्प्लिमेन्टमा। अब एक्स बी मा छैन भने पक्कै पनि कहाँ हुन्छ यो बी कम्प्लिमेन्टमा। एक्स बिलोंग्स टू ए इट मीन्स एक्स डज नट बिलोंग टू ए कम्प्लिमेन्ट। एक्स डज नट बिलोंग टू बी इट मीन्स एक्स बिलोंग्स टू बी कम्प्लिमेन्ट। एन्ड दिस इज नथिङ। यसलाई हामीले यसै पहिला यो लेखौँ है त। द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू बी कम्प्लिमेन्ट एन्ड एक्स डज नट बिलोंग टू ए कम्प्लिमेन्ट। अब हेर त एक्स कहाँ छ बी कम्प्लिमेन्टमा र कहाँ छैन ए कम्प्लिमेन्टमा भनेपछि यो भनेको अरु केही हैन। दिस इज द सेट बिल्डर फर्म अफ बी कम्प्लिमेन्ट डिफरेन्स ए कम्प्लिमेन्ट। माइनस किन सरी यहाँनिर डज नट बिलोंग टू माइनस किन त एन्ड छ र एक्स यसमा छ यसमा छैन। बी कम्प्लिमेन्टमा छ ए कम्प्लिमेन्टमा छैन त्यसैले यो भनेको बी कम्प्लिमेन्ट डिफरेन्स ए कम्प्लिमेन्ट एन्ड प्रुभड। क्लियर। यो भयो 2 नम्बर। 3 मा के छ यो 3 गरिहाल्छ है। 3 भनेको 1 जस्तै हो यो आफै गर्नु। 4 नम्बरमा के छ ए डिफरेन्स बी कम्प्लिमेन्ट। 4 नम्बरको रिजल्ट हेरौँ। यसको लेफ्ट ह्यान्ड साइड के छ 4 नम्बरमा ए डिफरेन्स बी कम्प्लिमेन्ट द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए एन्ड एक्स डज नट बिलोंग टू बी कम्प्लिमेन्ट। ठिक छ किनकि माइनस पछि त बी कम्प्लिमेन्ट हो त एक्स ए मा पर्छ बी कम्प्लिमेन्टमा पर्दैन। अनि के प्रुभ गर्नु छ हामीले प्रुभ गर्नु छ ए इन्टरसेक्सन बी यानी ए मा पनि पढ्नु पर्यो बी मा पनि पढ्नु पर्यो। त यसलाई कसरी खोल्ने त हेरौँ त। सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए। अब ए मा छ र सिधै आइसक्यो ल। बी कम्प्लिमेन्टमा छैन रे त बी मा त हुनै पर्यो हैन। बी कम्प्लिमेन्टको मेम्बर नहुनु त बी को मेम्बर हो भनेपछि सक्यो हेर। दिस इज नथिङ एन्ड भनेको इन्टरसेक्सन कसको कसको इन्टरसेक्सन ए को र बी को। यता ए यता बी प्रुभड। एकदम इजी। 4 नम्बर ओके। 5 मा हेरौँ के छ ए डिफरेन्स बी इक्वल टू यो सो गर्नु छ ए डिफरेन्स ए इन्टरसेक्सन बी अनि ए युनियन बी डिफरेन्स बी। क्वेसन नम्बर 5 त क्वेसन नम्बर 5 पहिला सारिहालौँ। के प्रुभ गर्नु छ ए डिफरेन्स बी इक्वल टू ए डिफरेन्स ए इन्टरसेक्सन बी इज इक्वल टू ए युनियन बी डिफरेन्स बी। त पहिला लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ यसको सोलुसन। ए डिफरेन्स बी बाट सुरु गरौँ। द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए एन्ड एक्स डज नट बिलोंग टू बी। यसको मतलब त यही हो कि एक्स ए मा पर्छ बी मा पर्दैन। अब हामीलाई खोज्नु थियो के अरे हामीलाई के प्रुभ गर्नु छ कि ए डिफरेन्स ए इन्टरसेक्सन बी यानी ए डिफरेन्स ए इन्टरसेक्सन बी त ए मा त छ ए इन्टरसेक्सन बी मा हुँदैन। अब यहाँ आएर है सबजना द सेट अफ अल एक्स सच दैट यसलाई केही नगर एक्स बिलोंग्स टू ए। अब एक्स सुन है एक्स बी मा छैन रे त म यो ग्यारेन्टी गर्न सक्छु कि एक्स पक्कै पनि ए र बी को इन्टरसेक्सनमा हुँदैन है। यहाँनिर जस्ट लजिक कमन सेन्स है। जब एक्स बी मै छैन त के ए इन्टरसेक्सन बी को मेम्बर होला त पक्कै पनि नहोला किनकि दुईटा सेटको इन्टरसेक्सनमा सुन है कुनै पनि मेम्बर दुईटा सेटको इन्टरसेक्सनमा पर्नको लागि दुईटैको मेम्बर हुन जरुरी छ। अब तर मानौ एक्स ए मा छ तर एक्स बी मा छैन त ग्यारेन्टी छ कि एक्स चाहिँ ए इन्टरसेक्सन बी मा पर्दैन किनकि कमन मेम्बर त भएन। बस त्यही लजिक छ हेर। मैले यसलाई जस्ताको त्यस्तै लेखेँ अनि यहाँबाट एक्स बी मा छैन त ग्यारेन्टी छ कि एक्स पक्कै पनि ए इन्टरसेक्सन बी मा पर्दैन भनेपछि रिजल्ट आयो ए मा छ माइनस किन किनकि एक्स ए मा ए इन्टरसेक्सन बी मा छैन भनेपछि के लेख्न सक्छौँ ए इन्टरसेक्सन बी। दिस इज द सेट बिल्डर फर्म। माइनस किन त यहाँ डज नट बिलोंग टू छ एन्ड छ कसको कसको बिचमा माइनस त यो ए को बिचमा र ए इन्टरसेक्सन बी को। अब प्रुभ गर्नु छ यो इज इक्वल टू यो ए युनियन बी डिफरेन्स बी। त फेरि सुरु गरौँ। यो त भयो यसबाट यो। अब यसो गर्न सकिन्छ हेर यसबाट यो प्रुभ गरौँ यसबाट यसलाई प्रुभ गर्न सकिन्छ अथवा सिधै यसबाट यो प्रुभ गर्न सकिन्छ हैन। अनि फेरि लेखौँ एन्ड अथवा अगेन के गरौँ ए डिफरेन्स बी बाट नै यो प्रुभ गरिदिउँ त्यो पनि हुन्छ। ओके त्यसै गरौँ। त अब हामीले के लेखौँ
A difference B, the set of all x such that x belongs to A and x does not belong to B. This equal to the set of all x such that यहाँ हेरौँ अब हामीले यसरी सोच्नु पर्यो कि A union B difference B त यसलाई चेन्ज नगर अब हामीले यहाँ कस्तो दिमाग लगाउनु पर्ने हेर A मा छ अब A मा छ भने B मा होस् नहोस् A union B मा त परि नै हाल्छ है and x does not belong to B हुन्छ हुँदैन x जब A को मेम्बर हो त यो A सँग कुनै पनि सेटको युनियन लियो भने त्यसमा x पर्छ किन युनियनमा पर्नको लागि कुनै एउटा सेटको मेम्बर भए पुग्छ त x belongs to A त अटोमेटिक x belongs to A union B चाहे x B मा होस् नहोस् युनियनमा त पर्छ नै किनकि एउटामा छ भनेपछि सक्यो हामीले यो रिजल्ट हेरेर पनि मिलाउन जान्नुपर्छ के अब यहाँ माइनस छ माइनस त आउनु पर्यो हेर x S मा छ x A union B मा आयो तर B मा आएन भनेपछि डिफरेन्स के भयो B प्रुभड ठीक छ स्टुडेन्ट्स आई होप तिमीले बुझेको होला है त यो भयो एक्जाम्पल नम्बर कति 3 भयो अब एक्जाम्पल 4 लास्ट क्वेशन हेरौँ एक्जाम्पल 4 हेरौँ स्टुडेन्ट्स प्रुभ दैट 1 नम्बरमा A इंटरसेक्शन B डिफरेन्स A इज इक्वल टु 5 यो त 5 हुनै पर्छ वास्तवमा किनकि B बाट माइनस A गरेपछि अनि फेरि A सँग इंटरसेक्शन लियो भने त 5 हुन्छ नै प्रुभ गर्नु यो अनि 2 नम्बरमा छ A डिफरेन्स B इज इक्वल टु A इंटरसेक्शन B यानी A बाट फेरि A डिफरेन्स B लाई माइनस गरेपछि के आउँछ A इंटरसेक्शन B आउँछ ठीक छ अनि यो जुन अगाडिको जुन हामीले यो एक्जाम्पल गर्यौं नि यो इज इक्वल टु यो हामीले एकचोटि के गर्यौं A डिफरेन्स B इक्वल टु यो प्रुभ गर्यौं अनि फेरि A डिफरेन्स B इक्वल टु यो प्रुभ गर्यौं त अब लास्टमा यसरी लेख्नु हुन्छ कन्क्लुजन के लेख्ने देयरफोर A डिफरेन्स B इज इक्वल टु A डिफरेन्स A इंटरसेक्शन B इज इक्वल टु A युनियन B डिफरेन्स B अनि के लेख्ने त प्रुभ लेख्ने है त यो इज इक्वल टु यो लेखेर प्रुभ लेख्ने अनि कसैलाई भन्ला कि यसबाट यो कसरी प्रुभ गर्ने यसबाट यो कसरी प्रुभ गर्ने त हेरौँ यसबाट यो लेख्ने ठीक छ यसबाट यो लेख्ने यसबाट यो लेख्ने यसबाट यो लेख्ने अनि त्यसपछि फेरि यो लेख्ने अनि यसबाट यो आउँछ यसरी गर्न सकिन्छ ओके क्वेशन नम्बर 4 मा जाउँ यसको फर्स्ट हेरौँ त 1 नम्बर लेफ्ट ह्यान्ड साइड A intersection B difference A is equal to the set of all x such that x belongs to A and x belongs to B difference A किनकि इंटरसेक्शन छ त x belongs to A अनि त्यसपछि x belongs to B difference A this equal to the set of all x such that x belongs to A and अब x belongs to B difference A को मतलब के हो x belongs to B and x does not belong to A ठीक छ स्टुडेन्ट्स त यो भयो यसको मिनिङ कि B मा पर्छ A मा पर्दैन अब हामीलाई थाहै छ के गर्ने द सेट अफ अल एक्स सच दैट यसलाई योसँग कम्बाइन गर्छौं र यसलाई योसँग कम्बाइन गर्छौं यही त नियम छ यसलाई योसँग कम्बाइन गर्ने यसलाई योसँग कम्बाइन गर्ने त यहाँ पनि एन्ड छ यसलाई र यसलाई मात्रै कम्बाइन गरे पनि पुग्छ स्टुडेन्ट्स ठीक छ त सर्टकटमा गरौँ x belongs to A and x does not belong to A यसलाई र यसलाई मात्रै कम्बाइन गर्यौं अनि यसलाई एक्लै छोड्दियौं x belongs to B ठीक छ तिमीहरु त्यसै पनि गर्न सक्छौ यसलाई योसँग कम्बाइन गरेर अनि यसलाई फेरि योसँग कम्बाइन गरेर ठीक छ द सेट अफ अल x सच दैट अब हेर x A मा छ र x A मा छैन मतलब x कहाँ छ त A डिफरेन्स A लेखिदिउँ मजाले एउटामा छ अर्कोमा छैन मतलब यो डिफरेन्स यो हो and x belongs to B this equal to the set of all x such that x belongs to what empty set A difference A empty set and x belongs to B and this is nothing phi intersection B किनकि and छ x phi मा छ र B मा छ भनेपछि phi intersection B र कुनै पनि सेटलाई phi सँग इंटरसेक्सन लियो भने के हुन्छ phi हुन्छ and this proves the result proved ठीक छ स्टुडेन्ट्स यसलाई हामी यसरी पनि प्रुभ गर्न सक्छौं यसको अल्टरनेटिभ मेथड हेरिहाला है यसलाई हामी यसरी पनि प्रुभ गर्न सक्छौं हेरौं यो जुन लेफ्ट ह्यान्ड साइड छ नि A इंटरसेक्सन B डिफरेन्स A इंटरसेक्सन यो B डिफरेन्स A लाई हामी यसरी लेख्न सक्छौं B इंटरसेक्सन A कम्प्लिमेन्ट यो B डिफरेन्स A लाई B इंटरसेक्सन A कम्प्लिमेन्ट मजाले लेख्न सकिन्छ कसरी यो फिगर हेरौं है त जस्तै
यो मानौ ए हो, यो मानौ बी हो, बी डिफरेन्स ए भनेको यही त हो। ठीक, अब बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट, जस्तै ए को कम्प्लिमेन्ट भनेको यो ए बाहेक सबै हैन, ए बाहेक सबै। अनि फेरि बी सँग इन्टरसेक्सन ल्याऊ, अर्को फिगरमा हेरौँ ल। जस्तै यो भयो हाम्रो ए, यो भयो बी, अनि के छ बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट भनेको यो ए छोडेर सबै हैन, यो भयो पुरै, हेरौँ है, ए बाहेक यो भयो ए कम्प्लिमेन्ट। अब योसँग मलाई बी को इन्टरसेक्सन लिनु छ है, बी को इन्टरसेक्सन लिनु छ। त यो जुन रेड एरिया छ अनि बी को इन्टरसेक्सन लियो भनेपछि त यहाँबाट क्लियर छ कि यो पार्ट मात्रै भयो नि, यो पार्ट है, के अरे यो पार्ट हेरिरहेछ। यो रेड यो व्हाइट एरिया जुन छ र यो बी को इन्टरसेक्सन लियो भनेपछि यो पोर्सन पर्छ। त्यसैले बी डिफरेन्स ए भनेको पक्कै पनि के हुन्छ, बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट हुन्छ। र यो रिजल्ट हामी यहाँ प्रुफ पनि गरेका थियौँ, के अरे यहाँ हेरौँ त स्टुडेन्ट्स, योभन्दा अगाडिको थ्योरममा यहाँनिर हेर, यो बी डिफरेन्स ए भनेको के हुन्छ, बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट। मैले यसमा सेप बिल्डर फर्ममा लेखिनँ है, सिधै म बी डिफरेन्सलाई यसरी लेखेँ। अब हेर ए इन्टरसेक्सन, यसलाई अगाडि पछाडि गर्दा केही फरक पर्दैन, किनकि हामीलाई थाहा छ इन्टरसेक्सनले कम्युटेटिभ प्रोपर्टी सेटिस्फाइड गर्छ। कम्युटेटिभ प्रोपर्टी भन्नाले ए इन्टरसेक्सन बी छ भने के लेख्न सक्छौँ, बी इन्टरसेक्सन ए लेख्न सक्छौँ, यो अगाडि यो पछाडि। अनि एउटा हामी पढेका थियौँ एसोसिएटिभ प्रोपर्टी इन्टरसेक्सनमा, त ब्राकेट हेर, ब्राकेटभित्र यो र यो छ, त म के लेख्न सक्छु, बाई एसोसिएटिभ प्रोपर्टी ब्राकेटभित्र यसलाई र यसलाई राख्न सक्छु, ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी, बुझ्यो। ब्राकेटभित्र के छ, यो दुईटा, त बाई द एसोसिएटिभ प्रोपर्टी दिस इज इक्वल टु ब्राकेटभित्र यो र यो आउँछ, ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी। र हामीलाई थाहा छ कुनै पनि सेटलाई त्यसको कम्प्लिमेन्टसँग इन्टरसेक्सन लियो भने फाइ हुन्छ, इन्टरसेक्सन बी, त यो भनेको फाइ, अनि फेरि कुनै पनि सेटलाई फाइसँग इन्टरसेक्सन लियो भने फाइ हुन्छ, एन्ड दिस प्रुभ्स द रिजल्ट। त यसलाई सेप बिल्डर फर्ममा नलेखिकन पनि गर्न सकिन्छ। यसको मतलब भयो अगाडिको जुन थ्योरमहरू हामीले प्रुभ गऱ्यौँ त्यसलाई पनि यसरी गर्न सकिन्छ है। ओके, त अब लास्ट क्वेसन यो हेरौँ, ए डिफरेन्स बी इक्वल टु ए इन्टरसेक्सन बी कसरी प्रुभ हुन्छ त हेरौँ। यसलाई पहिला हामी फिगरमा हेर्छौँ है त। जस्तै यो भयो ए, यो भयो बी, दिस इज ए, दिस इज बी, एन्ड दिस इज युनिभर्सल सेट। अनि ए डिफरेन्स बी भनेको यो एरिया हो हैन, यो एरिया, अनि ए भनेको पुरै हो। वास्तवमा यो जुन एरिया छ नि, यो एरियालाई यो एबाट माइनस गरिदियो भने त यो एरिया त बच्छ नि है। यो जुन व्हाइट रिजन छ नि, व्हाइट रिजन भनेको ए डिफरेन्स बी को एरिया हो हैन, यो ए डिफरेन्स बी, अनि ए भनेको यो पुरै हो। अब एबाट यो व्हाइट रिजन माइनस गरिदियो भने ए रिजन त बच्छ नि, यो इन्टरसेक्सन। त्यही प्रुभ गर्नु छ कि एबाट ए डिफरेन्स बी माइनस गर्यो भने के आउँछ, ए इन्टरसेक्सन बी। कसरी प्रुभ गर्ने त सेट बिल्डर फर्ममा लेख्ने हो है। त ए डिफरेन्स बी इज इक्वल टु द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टु ए एन्ड एक्स डज नट बिलोंग टु ए डिफरेन्स बी। मैले माइनसको डेफिनेसन लेखेँ, ए माइनस यो छ, त त्यस्ता एक्सहरूको सेट जुन एमा हुन्छ र ए डिफरेन्स बीमा हुँदैन। दिस इक्वल टु द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टु ए एन्ड, अब यसको मतलब के हो, एक्स ए डिफरेन्स बीमा पर्दैन, मतलब यहाँनिर छैन। यो हेर त व्हाइट रिजन भनेको के हो, हाम्रो ए डिफरेन्स बी हो। यसले भन्यो कि एक्स यो रिजनमा छैन, तर एक्स त एमा छ। हेर त यो रिजनमा छैन तर एमा छ भनेपछि पक्कै पनि यहाँनिर हुनु पर्यो, यहाँनिर। अब यहाँनिर छ भने त बी को मेम्बर भइ नै हाल्छ नि, यहाँ भए पनि बी को मेम्बर हो, यहाँ भए पनि बी को मेम्बर हो। फेरि बुझ, एक्स यो रिजनमा छैन तर यो रिजनमा नहुनुको मतलब के हो, कि त यहाँनिर होला कि त यहाँनिर होला, मतलब यहाँ भए पनि बीमा पर्छ, यहाँ भए पनि बीमा पर्छ भनेपछि के लेख्न सक्छौँ, एक्स बिलोंग्स टु बी लेख्न सक्छौँ। एन्ड एक्स बिलोंग्स टु ए एन्ड एक्स बिलोंग्स टु बी एन्ड दिस इज नथिङ, दिस इज ए इन्टरसेक्सन बी, प्रुभड। बस यो भयो स्टुडेन्ट्स। त मैले प्रयास गरेँ थुप्रो थ्योरमहरू क्वेसन्सहरू सल्भ गर्ने, सेटको पुरै कन्सेप्ट भन्ने प्रयास गरेको छु। तिमीलाई कस्तो लाग्यो, बुझेको बुझेनौ, केही अझै पनि कन्फ्युजन छ, केही प्रब्लम छ भने मलाई कमेन्टमा सोध्न सक्छौ है त। सेट सक्यो, जुन हामीलाई चाहिन्छ 11 क्लासको लागि त्यो सक्यो।
अब यसपछि हामी सुरु गर्छौँ रियल नम्बर सिस्टम। नेक्स्ट टपिक हाम्रो फर्स्ट च्याप्टरको रियल नम्बर सिस्टम।